पुरानाले ठगे भन्दैमा, पुरानाले चोरे भनेर हामीलाई औँला उठाउँदै गर्दा नयाँले चोर्ने छुट छैन, नयाँले सहकारी ठग्ने छुट छैन। जनताको पैसा हो, किसान जनताको पैसा हो, संसद खोल्न दिनुहोस्। किनभने हामी गलत बोल्दैनौँ। यदि मेरो बाउले पनि चोरे भने, यदि मेरो बाउले पनि ठगे, जन्म दिने बाउले पनि ठगे भने, बरु सांसद पदबाट राजीनामा दिन्छौँ, बाउबाट घरबाट निक्लिन्छौँ, ठगलाई ठग नै भन्छु, चोरलाई चोर नै भन्छु, चाहे चित्त दुखे दुःख सुख गरौँ भन्ने कुरामा म अगाडि बढेका छु। अब मैले पनि त्यहाँ यसो मेरा साथी उनीहरू भनेर चुप लाएर बसेँ भने जनताले भने कसलाई विश्वास गर्ने? यो समस्याको जड भनेको यो अहिलेको व्यवस्था छ। तपाईँहरू छातीमा हात राखेर भन्नु, 36 वर्षसम्म नेपाली काङ्ग्रेस एमालेर भोट दिँदा तपाईँहरू के पाउनु भन्नु भन्नु त? तपाईँहरू अबै परिवर्तन हुने कि नहुने, तपाईँहरू सुध्रिने कि नसुध्ने? हामी यही कुरा भन्नको लागि तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। हामी यो एमालेलाई गाली गरेको होइन, काङ्ग्रेसलाई गाली गरेको होइन, तर काम नगरेको कुरा भन्न पाइन्छ कि पाइँदैन? जनतालाई ठगेको कुरा भन्न पाइन्छ कि पाइँदैन? जनतालाई हेपेको कुरा भन्न पाइन्छ कि पाइँदैन? यो इलाम भन्ने चिज नेपालको भूगोलमा छ। हामी झापाकोले मात्रै होइन, हामी पनि नेपाली हौँ। यहाँको दुःखको कुरा हामीले पनि भन्नुपर्छ। यहाँका जनतालाई सचेत गराउने जिम्मेवारी हाम्रो पनि हो। अहिले भोट माग्ने मात्रै कुरा होइन। त्यस कारणले गर्दा तपाईँहरूको अगाडि हामीले उभिएर यही कुरा भन्नको लागि अब छोडिदिनुहोस्। त्यो धेरै भयो, अति भयो। तपाईँलाई तपाईँको धर्म मासिन्दा तपाईँलाई पिर छैन, तपाईँको देश मासिन्दा पिर छैन, त्यो एमाले काङ्ग्रेस जाब छोड्दा के को पिर हो? के अप्ठ्यारो थियो त्यस्तो? के समस्या थियो त्यस्तो? हालेकै हो त भोट हिजो, बोकेकै हो त। कतिले कुटै खाएको, जेल खाएको, दुनियाँ खाएको। आम्मा, हामी सानो हुँदा हामीले देखाएको छौँ। 46 सालको यहाँ अग्रजहरू हुनुहुन्छ, 46 सालको पञ्चायत व्यवस्था गए पछाडिदेखि कस्तो अवस्था थियो भने, ऊ त्यहाँ काङ्ग्रेसको घर थियो भने यहाँ एमालेको घर थियो भने बोलचालै बन्द। बिहेमा पनि जाँदैन थिए, जान्थे जाँदैन थिए, मरि मरौ हुँदा पनि जाँदैन थिए। छोरी चेली माग्नु पर्यो भने कुन पार्टीको भने पहिले सोध्थे, होइन त्यही थियो होइन? त्यस्तो गरेर दुःख गरेर गरेको त्यसले तपाईँहरू यहाँको मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै हो र? यहाँका मान्छेहरूलाई मन्त्री बनाउनको लागि मात्रै हो र? तपाईँहरूले दुःख बिमार हुँदाखेरि उपचार गर्ने ठाउँ छ? तपाईँको छोराछोरी पढे लेखेर त जागिर खानु पाउनु भने निष्पक्ष खानु पाउँछ? त्यस कारणले गर्दा हामी यी सबै कुरालाई, हामी धर्मको कुरा, राष्ट्रको कुरा र सुशासन र विकासका कुरा पनि तपाईँहरूको लागि उठाउनको लागि हामी आएका छौँ। त्यस कारणले गर्दा मत परिवर्तन गर्नुहोस्, दायाँ बायाँ नगरिकन एकताल हलोमा भोट हाल्नुहोस्। त्यो भए हुनाले अहिले मैले स्पष्टका साथ भनेछु, रापरवालाई भोट किन हाल्ने भने हेर्नुहोस्। मैले तपाईँ यहाँ बाहुन छेत्री देखेर भने होइन, सबै राईले मोरको अगाडि भनेको छु, म जातीय राज्य माग्दैन, बरु मलाई भोट नहाल्नुहोस्। मेरो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल, यहाँभन्दा अर्को पहिचानै छैन मेरो कहाँ, बरु भोट नहाल्नुहोस् भनेर मैले आग्रह गरेको छु। हिजो इलामको आम्सा मैले हरेक ठाउँ त्यही र यहाँ पनि त्यही भन्छु। किनभने हेर्नुहोस्, एउटा चाबु सांसद हुनका लागि अनि दाजुभाइ लडाइदिने के छ? अहिले तपाईँहरूका बुहारीहरू अहिले मको छोरी होला, तपाईँका छोरीहरू पनि कोही राई लाई लिम्बा बिहे गरे होला, तपाईँका नातिले पनि कोही राई लिम्बू मगर गुरुङकी छोरी ल्याएको होला, तपाईँका छोरी चेलीबेटीहरू पनि पहिलो गएको होला। एउटै घरभित्र हरेक जात जाति छ, एउटा चुनावका लागि अनि जातीय कुरा उठाउने? हामीलाई उही माओवादी प्रचण्ड केपी ओली, उही शेरबहादुर देउवालाई नै फेरि प्रधानमन्त्री बनाउनका लागि हामीलाई जनताले जिताएको हो? होइन। त्यही भएर मैले भने अघिल्लो पटक, यसपटक पनि हामीलाई मन्त्री खाऊ भनेर प्रचण्ड घरमै आएको थिएँ। बरु ज्यान जाला, मन्त्री खाँदैन, बरु सांसदबाट राजीनामा दिन्छु, तिमीहरूलाई अन्त्य गर्नलाई आएको गरेर छाड्छु भनेर आज संसदमा उभिरहेको छु। कुरा चित्त दुख्ला, तर यथार्थ कुरा नेकपा एमालेको सिद्धान्त मार्क्स र लेनिनले मान्ने सिद्धान्त हो। तर हामी के भन्छौँ भने, यो धरतीमा उभिएर म बोलिरहेको छु, यो देश पृथ्वीनारायण शाहले बनाएको देश हो, राजाले बनाएको देश हो। त्यसले गर्दाखेरि हामी स्पष्ट तपाईँहरूलाई भन्छौँ, हामी कसैलाई ढाँटौँ न। आज म तपाईँहरूको अगाडि उभिएको छु, झापा जस्तो शिक्षित ठाउँमा, झापा त्यहाँ कसैलाई ढाँट्न सकिँदैन, झापामा कसैलाई जालझेर गर्न सकिँदैन। स्पष्ट क्लियर रूपमा हामीले भनेका छौँ, हामी धर्म मान्ने पार्टीको कार्यकर्ता हौँ, नेता हौँ, हामी राजा मान्ने पार्टीको कार्यकर्ता नेता हौँ। त्यसले गर्दा यो देश राजाले बनाएको र
धर्म सापेक्ष हुनुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो धर्म किराँत बुद्धिस्ट हिन्दू यो धर्मलाई राजनीतिले सम्बोधन गर्नुपर्छ। त्यो हावाको तालमा देश बन्दैन। देश बन्नको लागि भूगोल चाहिन्छ, जनता चाहिन्छ, त्यो जनताले मान्ने धर्म चाहिन्छ, संस्कार चाहिन्छ, भाषा चाहिन्छ, त्यसको रीतिरिवाज चाहिन्छ। त्यो रीतिरिवाजको बारेमा नेकपा एमाले बोलेको छ त, नेपाली काङ्ग्रेसले बोलेको छ त, माओवादीले बोलेको छ त, तर यही अहिले राजसपा भन्छ नि, राजसपाले धर्मको बारेमा बोलेको छ त। हामीले कुनै विदेशीको धर्मको कुरा गरेका छैनौँ, हामीले कुनै युरोपियन धर्मको कुरा गरेका छैनौँ, हामी कुनै अमेरिकनको धर्मको कुरा गरेका छैनौँ, हामी नेपालमा रहने नेपाली जनताले मान्ने धर्मको कुरा गरेका छौँ, जहाँ किराँत बुद्धिस्ट र हिन्दूको कुरा गरेका छौँ। हामीले हाम्रो भूमिको कुरा गर्नुपर्छ, हामीले हाम्रो धर्मको कुरा गर्नुपर्छ, हामीले देशको कुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मत दिँदाखेरि यी सबै कुरालाई हेरेर दिनुपर्दछ। र त्यसको साथसाथै हामीले यी कुरा उठाउँदै पनि हामीले विकास र सुशासनका कुरा, समृद्धिका कुराहरू नै गर्नुपर्छ। विगत 36 वर्षदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई तपाईँहरूले भोट दिँदाखेरि तपाईँहरूले विकास र सुशासनको कुरा कति पाउनुभयो त्यो कुरा अहिले छातीमा हात राखेर छलफल गर्नुपर्छ, मनन गर्नुपर्छ, त्यहाँदेखि पछाडि मात्रै मतदान गर्नुपर्छ। अहिले बजार छैन, हामीसँग चिया छ, बजार छैन, दुधको मूल्य 6 महिनादेखि कृषकले नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि यहाँले सूक्ष्म हिसाबले अध्ययन गरेर संसदभित्र एउटा बुलन्द आवाज उठाइदिनुहुन्छ भन्ने हामी यहाँका स्थानीयवासीहरूको जोरदार माग छ। मैले यति नै कुरा राख्दै अब म आफू बोलिरहनुभन्दा पनि हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट संघीय सांसदका लागि अब वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनका लागि हाम्रा उम्मेदवार लक्ष्मी गुरुङज्यू, हामी धेरैले त उहाँलाई चिनेका छौँ, एउटा साधकी व्यक्तित्व, पढे लेखेको, यो भूगोललाई बुझेको यहीको स्थानीय व्यक्ति, उहाँलाई आफ्नो चुनावी प्रतिबद्धतासहित आफ्ना भनाइहरू यो राख्दै यो सभालाई, यो छोटो भेलालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लु सबैलाई नमस्कार, बसेरै बोल्ने भयो है, अब यो हेराएर गरेर अब सुन्ने र सुनाउने नै कार्यक्रम भएकोले अब हाम्रो यहाँ अहिले हाम्रो जिल्ला सचिव सूर्यजीले भन्नुभयो चाहिँ मैले राप्रपाको तर्फबाट उम्मेदवारी दिँदै गर्दा यो उम्मेदवारी किन अथवा यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै मत किन, हलोलाई नै मत किन भन्दै मैले केही कुरा निश्चित रूपमा राख्नै पर्छ अघि। अब यो विशेष परिस्थितिमा भएको निर्वाचन हो, यहाँहरूसम्म यहाँ जे जति हुनुहुन्छ लगभग आधीभन्दा धेरैसँग त मेरो प्रत्यक्ष रूपमा साक्षात्कार पनि भएको छ, हाम्रो भेटघाट पनि भएको छ, र मेरो उम्मेदवारीको बारेमा मैले प्रस्ट्याएको पनि छु, यद्यपि त्यही कुरा हो मैले दोहोऱ्याउने आज पनि है। त्यो एउटा चियाको उदाहरण अथवा जे जति हाम्रो कृषिजन्य उत्पादनहरू छ त्यो कृषिजन्य उत्पादनको बजार सुनिश्चित भएन अथवा चाहिँ नि त्यसको बजार राम्रो पाइएन, किसानहरू मारमा पर्यो, देशको अर्थतन्त्र डामाडोल भयो भन्ने कुराहरू छ नि, यो कुराहरूलाई चाहिँ यो चाहिँ नतिजा हो हगि, यो चाहिँ नतिजा हो, तर यसको कारण के हो त्यो कारणतर्फ जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले मानौ तपाईँले यहाँबाट प्रतिनिधि सभा सदस्यमा जो कोहीलाई रामे श्यामे इन्द्रे चन्द्रे जो कोहीलाई यहाँबाट निर्वाचित गराएर पठाउनु भए तापनि के यो समस्याको समाधान तत्काल हुन्छ त? मूल कुरो चाहिँ त्यो हो। र हामी के भन्छौँ भने यो समस्याको जड भनेको यो अहिलेको व्यवस्था छ, राज्य व्यवस्था छ, यो बिचको प्रदेश छ, यो प्रदेश संरचना छ। यो प्रदेश संरचना भनेको अब हामी धेरैलाई यो राजनीतिमा चासो राख्ने मानिसहरूलाई त सबैलाई थाहै छ,
तर कम चासो राख्ने मान्छेले पनि अब चाहिँ बुझ्नु जरुरी भयो। हिजोको दिनमा हामीले पनि त हेर्नु पऱ्यो नि त, 62-63 पछाडि संहिता ल्यायौँ, 250 वर्षको राजतन्त्र फ्याँक्यौँ भन्ने साथीहरूले पक्कै पनि राम्रो गर्नुहुन्छ होला, एकछिन पर्ख्यौँ न त भनेर पर्ख्यौँ। नतिजा यदि राम्रो आएको भए, हाम्रा भाइ छोरा चाहिँ अरबमा बेल्चा हान्नु जानु नपरेको भए, हाम्रो कृषि उपजको बजार सुनिश्चित भएको भए, हाम्रा छोराछोरीले निशुल्क राम्रो शिक्षा पाएको भए अथवा स्वास्थ्य हामीले पाएको भए, व्यवस्था त ठिकै रहेछ भन्नेतर्फ हामी पनि ढुक्क हुन्थ्यौँ होला। तर त्यो भएन, सबै उल्टै मात्रै भयो। अब देशले धान्न सक्दैन भनेर अहिले राप्रपा देशव्यापी रूपमा आन्दोलनमा छ, यसलाई एउटा जनमत सङ्ग्रहको रूपमा पनि हामीले अर्थ्याउने गरेका छौँ कि हाम्रा मतदाताहरूले अथवा राप्रपालाई हलोलाई मत दिने मानिसहरूले यो व्यवस्था सही छ कि गलत छ भनेर आफ्नो अभिमत जाहेर गरोस् र यही कुरा सबैलाई सुनाउँदै जाउँ भन्ने अहिलेको हाम्रो एक किसिमको यो चुनावी अभियान त्यसमा केन्द्रित छ। हामी यहाँ कुनै एमालेको विरोध गर्न आएको होइन, कुनै काङ्ग्रेसको विरोध गर्न आएको होइन, अथवा कुनै दल विशेषको विरोध गर्न आएको होइन, तर सत्य कुरा चाहिँ बोल्न आएको, सत्य कुरा चाहिँ भन्न आएको। के कुरा सत्य हो भने, पञ्चायती व्यवस्थाको अन्त्य भए पछाडिदेखि यो क्षेत्रमा तपाईँहरूले भोट हालेको कि घाम हो कि सूर्य नै हो, त्योभन्दा अरू के पनि छैन। यो सत्य हो नि, होइन? सत्य हो नि, त्यही हो नि, कि घाम हो कि रुख हो, त्यही हो नि, होइन? त्योभन्दा अरू केही छैन है। त्यो पनि कति वर्ष भयो? 36 वर्ष भयो है। 36 वर्षमा हजुरबाले पनि भोट हाल्यो, छोराले पनि भोट हाल्यो, नातिले पनि भोट हाल्यो, अब पनातिलाई पनि पर्खिनु पर्ने स्थिति आयो कि क्या हो? लो भन्नु, अब संसार कहाँदेखि कहाँ पुगिसक्यो? ऊ यहाँ पर्ती राई तपाईँहरूकोदेखि पर्ती र पर्ती क्या दार्जिलिङ पर्छ, होइन? दार्जिलिङ, त्यो दार्जिलिङ भन्ने ठाउँ पहाड छ, त्यो हाम्रो देश होइन, इन्डिया हो, भारत हो। तर त्यहाँका जनताले पाउने, गभर्मेन्टबाट पाउने सुविधा र हाम्रो देशमा यहाँ इलाममा बस्ने जनताले पाउने सुविधा कति फरक छ? रासन कार्डबाट त्यहाँ कति सुविधा पाएका छ है? त्यो पनि तपाईँ हेर्नु होला, मोदीले, नरेन्द्र मोदीले लगभग कति 2 कार्यकाल मात्रै होला, 10 वर्ष होला, होइन? त्यस्तै मात्रै भएको छ। तर यहाँबाट 36 वर्षदेखि तपाईँहरूले कि सूर्यलाई कि रुखलाई भोट दिँदाखेरि तपाईँहरूले त दिनु त दिएको दिएकै हुनुहुन्छ, दिएको दिएकै, हजुरबाले पनि छोराले पनि नातिले पनि दिएको दिएकै छ। दिए पछाडि उहाँहरूले प्राप्त गरेर प्रधानमन्त्री हुनुभयो नि त, यो जिल्लाहरू भएन र भयो नि, झलनाथ खलान प्रधानमन्त्री नै भएको हो, सुभाष नेपाङ सभामुख भएकै हो, केबी गुरुङ मन्त्री भएकै हो, केशव थापा मन्त्री भएकै हो, अनि के पर्छ हेरे बेनु पर्छ मन्त्री भएकै हो। अब उहाँहरू चाहिँ पुग्ने ठाउँ चाहिँ सबै पुग्यो। लु भन्नुहोस्, अब एमाले र काङ्ग्रेसले अब फेरि भोट दिँदा अब कहाँ पुर्याउने ठाउँ छ? लु भन्नुहोस् त, लु भन्नुहोस्, त्यस्तो ठाउँ छ भने देखाइदिनुहोस्। अझै पनि त्योभन्दा ठुलो अरू ठाउँ छ भने देखाइदिनुहोस्। र त्यो भोट दिए बापत उहाँहरू चाहिँ प्रधानमन्त्री मन्त्री सब थोक हुनुभयो, तपाईँहरूलाई के दियो त? लु भन्नु त, तपाईँहरू नै कोही यहाँ बिरामी हुनुभयो भने कुनै एउटा निःशुल्क उपचार गर्ने इलाम जिल्लामा कुनै अस्पताल छ? तपाईँहरू कहीँ कतै तपाईँहरूका छोराछोरीहरू पढ्दाखेरि निःशुल्क रूपमा पढ्ने एउटा कुनै राम्रो कलेज विषय अन्तर्गतको कुनै छ? त्यस कारणले हामी के भन्न भने, यो एमालेलाई विरोध गरेको होइन नि, फेरि यो काङ्ग्रेसलाई विरोध गरेको होइन, यो कुरा सम्झाएको तपाईँहरूलाई, तपाईँहरूलाई सम्झाउन चाहिँ आएको। त्यस कारणले गर्दाखेरि हामी के कुरा सम्झाइरहेका छौँ भने, अब यो त अति भयो, विदेशतिर नि, विदेशहरू विकास भएको मुलुकको कुरा गर्छौँ हामी, विकास भएको मुलुकहरूको कसरी भोट दिँदो रहेछ, कसरी जनप्रतिनिधि छान्दो रहेछ भनेर
पढे लेखेको छोरा नाति नातिनी सबैलाई सोध्नुहोस् त्यहाँनिर के गर्छ भने पाँच वर्षको लागि एकपटक भोट हाल्छ र पाँच वर्षमा उसले राम्रो काम गरेन भने इङ्ग्लिसमा भन्ने गर्छ नो नट एगेन भन्छ, त्यो भनेको फेरि हुँदैन तिमीलाई भोट भनेको कुरा चित्त दुख्ला तर यथार्थ कुरा। नेकपा एमालेको सिद्धान्त मार्क्स र लेनिनले मान्ने सिद्धान्त हो तर हामी के भन्छौँ भने यो धरतीमा उभिएर म बोलिरहेको छु यो देश पृथ्वीनारायण शाहले बनाएको देश हो, राजाले बनाएको देश हो, त्यसले गर्दाखेरि हामी स्पष्ट तपाईँहरूलाई भन्छौँ हामी कसैलाई ढाँटौँ न। आज म तपाईँहरूको अगाडि उभिएको छु झापा जस्तो शिक्षित ठाउँमा, झापा त्यहाँ कसैलाई ढाँट्न सकिँदैन, झापामा कसैलाई जालझेर गर्न सकिँदैन, स्पष्ट क्लियर रूपमा हामीले भनेका छौँ हामी धर्म मान्ने पार्टीको कार्यकर्ता हौँ नेता हौँ, हामी राजा मान्ने पार्टीको कार्यकर्ता नेता हौँ, त्यसले गर्दा यो देश राजाले बनाएको र धर्म सापेक्ष हुनुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो धर्म किराँत बुद्धिस्ट हिन्दू यो धर्मलाई राजनीतिले सम्बोधन गर्नुपर्छ, त्यो हावाको तालमा देश बन्दैन। देश बन्नको लागि भूगोल चाहिन्छ, जनता चाहिन्छ, त्यो जनताले मान्ने धर्म चाहिन्छ, संस्कार चाहिन्छ, भाषा चाहिन्छ, त्यसको रीतिरिवाज चाहिन्छ, त्यो रीतिरिवाजको बारेमा नेकपा एमाले बोलेको छ त, नेपाली काङ्ग्रेसले बोलेको छ त, माओवादीले बोलेको छ त, तर यही अहिले राजसभा भन्छ नि राजसभाले धर्मको बारेमा बोलेको छ त, हामीले कुनै विदेशीको धर्मको कुरा गरेका छैनौँ, हामीले कुनै युरोपियन धर्मको कुरा गरेका छैनौँ, हामी कुनै अमेरिकनको धर्मको कुरा गरेका छैनौँ, हामी नेपालमा रहने नेपाली जनताले मान्ने धर्मको कुरा गरेका छौँ, जहाँ किराँत बुद्धिस्ट र हिन्दूको कुरा गरेका छौँ, हामीले हाम्रो भूमिको कुरा गर्नुपर्छ, हामीले हाम्रो धर्मको कुरा गर्नुपर्छ, हामीले देशको कुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मत दिँदाखेरि यी सबै कुरालाई हेरेर दिनुपर्दछ र त्यसको साथसाथै हामीले यी कुरा उठाउँदै पनि हामीले विकास र सुशासनका कुरा समृद्धिका कुराहरू नै गर्नुपर्छ। विगत 36 वर्षदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई तपाईँहरूले भोट दिँदाखेरि तपाईँहरूले विकास र सुशासनको कुरा कति पाउनुभयो त्यो कुरा अहिले छातीमा हात राखेर छलफल गर्नुपर्छ, मनन गर्नुपर्छ, त्यहाँदेखि पछाडि मात्रै मतदान गर्नुपर्छ। त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने तपाईँहरू प्रत्येक स्कुलमा इन्टरनेटको एक्सेस पुर्याइदिएको छ, अलिकति सुन्नुहोला, बढी चाहिँ युवा साथीहरू जो पढे लेखेको साथीहरू हुन्छ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, तपाईँहरूको नगरपालिका पनि भोलि कुरा गर्न सक्नुहुन्छ। तपाईँहरूले प्रत्येक सरकारी विद्यालयमा इन्टरनेटको एक्सेस पुर्याइदिएका छौँ हामीले र त्यहाँ सिसी क्यामेरा जडान गरेर घरमा सबै अभिभावकहरूलाई एप्स डाउनलोड गरेर घरमा बसी आफ्नो छोराछोरी स्कुलमा के गर्दैछ भन्ने हेर्ने प्रविधिको विकास गरिदिएका छ। शिक्षकहरू खैरी खाँदै बसेका छन् कि स्कुल टाइममा फेसबुक चलाउँदै बसेका छन् कि, सरकारी टिचरहरू त अलिक छाडा हुन्छन् नेतागिरी गर्दै बसिरहेछन् कि, सबै हामीले बसेर घरमा बसी हेर्न सक्छौँ। त्यसले चाहिँ के हो भन्दाखेरि शिक्षामा सुधार गर्नको लागि प्रत्येक स्कुलमा कम्प्युटर ल्याबको व्यवस्था गरिदिएका छौँ, टिचरहरू राखिदिएका छौँ, गरिबका छोराछोरी अहिले जसको छोराछोरी पनि विदेशै जानु पर्यो भने पनि कम्प्युटर जानेको छ कि छैन भने सोध्छ, पढेर मात्रै भएन। त्यस कारणले प्रविधि र टेक्नोलोजीको जमाना छ, सबै सरकारी विद्यालयमा कम्प्युटर ल्याबको व्यवस्था गरेर टिचर राखेर गरिबका छोराछोरीहरू आनन्दले सिकिरहेछ, सबै विद्यालयमा गरिबका छोराछोरी पढ्ने सरकारी विद्यालयमा कुनै गरिबका छोराछोरी यस्तो भुइँ चिसोमा बस्नु पर्दैन, हामीले कार्पेट बिछाइदिएर आरामको बनाइदिन्छ, सबै गाउँपालिका जनताले 10,000 लिटर खानेपानी फ्री, कुनै बिल तिर्नु पर्दैन, गाई बिहाए पनि भैँसी बिहाए पनि सुत्केरी भत्ता दिने व्यवस्था गरेका छ, हामीले सबै किसानलाई सिँचाइ मोटरहरू दिने व्यवस्था गरेका छ। म चुनाव जितेर आउँदा हल्दीबारी गाउँपालिकामा कालो पत्री 1 किलोमिटर मात्रै थियो तर अहिले गाउँपालिकाको 100% भूगोलको मुख्य बाटोहरूमा 80% बाटोहरूमा कालो पत्र पिच गरेका छ, तर यो सबै गाउँपालिकाको पैसाले गरेका छु, गर्दा त हुँदो रहेछ नि त।
हामीले कसैको एक कप चिया खाएको छैनौँ, खाँदैनौँ पनि, हामी खानको लागि जनप्रतिनिधि भएको पनि होइन, हामी काम गर्नको लागि आएको, काम गर्नको लागि हामी जनप्रतिनिधि भएको। त्यस कारणले यो मैले किन भनेको भन्दा, हामी छोटो समय राप्रपाले त्यो ठाउँमा जितेर आउँदा पनि त्यति गर्न सक्यो भने तपाईँहरू छातीमा हात राखेर भन्नु, 36 वर्षसम्म नेपाली काङ्ग्रेस र एमालेर भोट दिँदा तपाईँहरू के पाउनु भन्नु भन्नु त, तपाईँहरू अबै परिवर्तन हुने कि नहुने, तपाईँहरू सुध्रिने कि नसुध्ने, हामी यही कुरा भन्नको लागि तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। हामी यो एमालेलाई गाली गरेको होइन, काङ्ग्रेसलाई गाली गरेको होइन, तर काम नगरेको कुरा भन्न पाइन्छ कि पाइँदैन, जनतालाई ठगेको कुरा भन्न पाइन्छ कि पाइँदैन, जनतालाई हेपेको कुरा भन्न पाइन्छ कि पाइँदैन। यो इलाम भन्ने चिज नेपालको भूगोलमा छ, हामी झापाकोले मात्रै होइन, हामी पनि नेपाली हौँ, यहाँको दुःखको कुरा हामीले पनि भन्नुपर्छ, यहाँका जनतालाई सचेत गराउने जिम्मेवारी हाम्रो पनि हो, अहिले भोट माग्ने मात्रै कुरा होइन। त्यस कारणले गर्दा तपाईँहरूको अगाडि हामीले उभिएर यही कुरा भन्नको लागि, अब छोडिदिनुहोस् त्यो धेरै भयो, अति भयो, केही छैन, तपाईँलाई तपाईँको धर्म मासिन्दा तपाईँलाई पिर छैन, तपाईँको देश मासिन्दा पिर छैन, त्यो एमाले काङ्ग्रेस जाब छोड्दा के को पिर हो, के अप्ठ्यारो थियो त्यस्तो, के समस्या थियो त्यस्तो, हालेकै हो त भोट हिजो, बोकेकै हो त, कतिले कुटै खाएको, जेल खाएको, दुनियाँ खाएको, आम्मा, हामी सानो हुँदा हामीले देखाएको थियौँ 46 सालको यहाँ अग्रजहरू हुनुहुन्छ, 46 सालको पञ्चायत व्यवस्था गए पछाडिदेखि कस्तो अवस्था थियो भने, ऊ त्यहाँ काङ्ग्रेसको घर थियो भने, यहाँ एमालेको घर थियो भने बोलचालै बन्द, बिहेमा पनि जाँदैन थिए, जान्थे जाँदैन थिए, मरी मरौ हुँदा नि जाँदैन थिए, छोरी चेली माग्नु पर्यो भने कुन पार्टीको भने पहिले सोध्थे, होइन त्यही थियो होइन, त्यस्तो गरेर दुःख गरेर गरेको त्यसले तपाईँहरू यहाँको मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै हो र, यहाँका मान्छेहरूलाई मन्त्री बनाउनको लागि मात्रै हो र, तपाईँहरूले दुःख बिमार हुँदाखेरि उपचार गर्ने ठाउँ छ, तपाईँको छोराछोरी पढे लेखे छ जागिर खानु पाउनु भने निष्पक्ष खानु पाउँछ, त्यस कारणले गर्दा हामी यी सबै कुरालाई, हामी धर्मको कुरा, राष्ट्रको कुरा र सुशासन र विकासका कुरा पनि तपाईँहरूको लागि उठाउनको लागि हामी आएका छौँ। त्यस कारणले गर्दा मत परिवर्तन गर्नुहोस्, दायाँ बायाँ नगरिकन एकताल हलोमा भोट हाल्नुहोस्। 50 करोडको स्याउ अहिले जुम्लीले बेचे यो वर्ष, यहीँ झापामा जुम्लाको स्याउ, अब मैले जुम्लाको स्याउ इलामसँग जोड्ने विचार गरेको छु, एउटा जनप्रतिनिधि मात्र तपाईँले फरक पार्ने बित्तिकै धेरै कुरा फरक पर्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। र अनि म राजनीतिमा आएँ, अब केन्द्रमा आएर मैले जात्रा हेरेँ, देशभरि चुनाव लडेर काङ्ग्रेसले 90 सिट ल्यायो, एमाले 78 ल्यायो, हामी 14 ल्यायौँ, 21 रविजीहरूले ल्याउनु भयो, अनि प्रधानमन्त्री चाहिँ माओवादीको प्रचण्ड भयो, 32 सिट, जनता भोट हाल्यो, हेरे हेरे किन चुनाव लडे, मलाई चाहिँ के भने त्यतिखेर मलाई अचम्म लाग्यो, मैले बोलाएँ पनि थिएँ संसदमा, बरु के गरौँ भने एउटा बट्टा ल्याउँ ठुलो, प्रधानमन्त्री गृहमन्त्री सब लेखौँ, छक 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 गरौँ, छिट्टा तान, किन चुनावमा जाने भने, जनताले हराएको होइन, त्यो पनि के गर्ने, काङ्ग्रेसलाई त्यतिखेर मैले भनेको थिएँ, यो भने प्रचण्ड भने विषालु सर्प हो, अहिले तिमीहरू दुध खुवाउँदैछौ, पछि अलि दुध खाएर मोटो हाल, तिमीहरूलाई ठुङ्छ है भनेको के भने, गाउँमा मेरो गाउँमा थाहा छ, माओवादीकी लडाइ थियो, सबै काङ्ग्रेसहरू चुनाव प्रचारमा जान्थे, माओवादी भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको माओवादी हो भन्थे गाउँमा, अहिले ठुङ्ग ठुक्यो देख्नु भएन, अनि उहाँ उहाँ रोइरहेछन् अहिले, यिनीहरू रुवाबाट चलाएको छ, अहिले रुवाबाट चलाएको छैन यिनीहरूको, छ कि छैन, हो त्यही बेला भने मानेनन्, मैले अघि गन्जीहरूलाई पनि त्यही भने मानेन, तिमीहरूले ठिक्क भयो, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, अब त्यसपछि यसको विकल्प रोज्यो क्या राप्रपाले, अनि हामी अब नयाँ आएको साथीको त कुरै नगरौँ, तिनीहरू पनि डेन्जर छ, जता सत्ता त्यतै भत्ता, प्रचण्डले आइज आइज बाउ त मन्त्री बन्नु त्यहाँ कुद्छन्, शेरबहादुरले आइज भने त्यहाँ कुद्छन्, हुँदा हुँदा अहिले त यति ठुल्ठुला काण्ड आइसक्यो, हिजो एउटा अचम्म कुरा मलाई चित्त दुखेर लेखेको है, म कहाँबाट आएको, अमेरिका पढेर आएको होइन, म जुम्लाको हलीको छोरा, आज पनि मेरो बुवाले तपाईँलाई भने यसले गफ दियो भन्नुहोला, गएर सोद्धा पनि हुन्छ, सुर्खेत बस्नुहुन्छ अहिले जुम्ला सुर्खेत, उहाँ कस्तो हुनुहुन्छ, ठ्याक्कै तपाईँ जस्तै देखिनुहुन्छ, मैले जुम्लामा चुनाव जितिसकेपछि मेरो बाले सोध्नुभयो, के को चुनाव जितिस् भनेर सोध्नुभयो कि मलाई,
किनभने मेरो बुवा पढे लेखेको हुनुहुन्न, एउटा गाउँको किसान हो, हामी म त्यो परिवारबाट बिलङ्स गर्छु, तर पनि मेहनत दुःख गरेर यहाँ पुग्यो, म अमेरिकाको युनिभर्सिटीबाट पढेँ भनेर मैले सर्टिफिकेट देखाएर मैले नक्कली काम गर्नको जाने छैन, सत्य बोल्छु तितो बोल्छु, कसैलाई चित्त बुझ्यो बुझ्छ बुझ्दैन भने बाललाई मतलब भयो, त्यो लाइनको मान्छे हो। हिजो के गर्नुभयो साथीहरूले, टक्क घरभित्र बस्ने, तलको पोइन्ट चाहिँ 35,000 लाउने, चस्मा 1.5 लाखको लाउने, अनि सर्ट चाहिँ च्यातिएको भित्रपट्टि गरेर लगाउने, अनि एउटाले क्यामेरा बोक्ने, खिच्ने, फोटो अनि हाल्ने, अनि साथीले औ यस्तो सादगी मन्त्री हुनुपर्छ भनेर प्रचार गर्ने, यस्ता झुटा काम बरु म मरुला बरु म चुनाव हारुला मरे पनि गर्दैन भनेर हिँडे मान्छे हो म, गर्दा पनि गर्दैन र मेरा कार्यकर्ताले गर्न पनि गर्दैन, त्यो हिसाबमा म अगाडि बढ्छु। के भयो, किन हामी नयाँ आएको, नयाँ किन जितेको, प्रचण्डको खुट्टा समाउनलाई हामीलाई जनताले भोटाले हो, हामीलाई उही माओवादी प्रचण्ड केपी ओली उही शेरबहादुर देउवालाई नै फेरि प्रधानमन्त्री बनाउनका लागि हामीलाई जनताले जिताएको हो, होइन? त्यही भएर मैले भने अघिल्लो पटक, यसपटक पनि हामीलाई मन्त्री खाऊ भनेर प्रचण्ड घरमै आएका थिए, बरु ज्यान जाला मन्त्री खाँदैन, बरु सांसदबाट राजीनामा दिन्छु, तिमीहरूलाई अन्त्य गर्नलाई आएको गरेर छाड्छु भनेर आज संसदमा उभिरहेको छु। त्यस्तै बलराम लम्साल इलाम नगर नगरपालिका वार्ड नम्बर 4 बलराम लम्साल, अब हाम्रो युवा साथीहरू पढ्ने क्रम जारी छ, बलराम लम्साल त्यस्तै झलक रिजाल इलाम नगरपालिका वार्ड नम्बर 4 झलक रिजाल त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 4 निवासी हाम्रो आदरणीय काकी माया लम्साल, उहाँलाई पनि आएर यो टिकट लिइदिनु अनुरोध गर्दछु। त्यस्तै आदरणीय मेरो काका बुवा जो 84 वर्षको उमेर पुग्नुभयो, विभिन्न दललाई भोट हाल्दै आउनुभयो, अब बाँकी जीवन राप्रपामा नै बिताउँछु भनेर प्रवेश गर्दै हुनुहुन्छ, पुण्य प्रसाद रिजाल। त्यस्तै अभिनारायण निजाल इलाम नगरपालिका वार्ड नम्बर 4 निवासी अभिनारायण निजाल, उहाँ पनि अब राप्रपामै आबद्ध हुने मनसाले आधिकारिक रूपमा आजबाट प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 4 आदरणीय काका चन्द्रमणि लम्साल, उहाँ चाहिँ पहिलादेखि नै हाम्रो ज्ञानेन्द्र साईको अत्याधिक ठुलो फ्यान हो, त्यो पनि जानकारी गरे महिनामा धेरै तपाईँको ठुलो फ्यान हो। ल, एउटा राष्ट्रवादी पार्टी राष्ट्र प्रजातन्त्र पार्टीमा आबद्ध हुन आउनुभएका तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै